होइन हजुर हजुर सानैदेखिको सपना अब रियालिटी हुँदाखेरि चाहिँ विश्वास गर्नै गाह्रो हुँदो रहेछ कति वर्षदेखि सपना भनेर सपना मलाई लाग्छ हरेक सानो सा केटीहरू मिस नेपाल हेर्दाखेरि चाहिँ ए म पनि जान सक्छु होला त जस्तो लाग्थ्यो मलाई पनि त्यस्तै हो म मिस नेपालै जान्छु हुन्छु भनेर सपना देखेको होइन कसैले ताज लगाएको देख्दा म पनि त्यहाँ पुग्न योग्य हुन्छु होला कि हुन्न होला कि भनेर एउटा डाउट भइरहन्थ्यो तर आफ्नो हरेक इन्सिक्योरिटिजहरूलाई चिरेर क्राउन जित्न सकेँ धेरै धेरै भाग्यशाली महसुस गरिरहेको छु सोच्नु भएको थियो फर्म फिलअप गर्दै गर्दा अथवा मिस नेपालको प्लेटफर्ममा आउँदै गर्दाखेरि विनर नै बन्छु भनेर न विन लुज भन्ने आफ्नो ठाउँमा छ सिकिन्छ हरेक कुराबाट केही न केही सिक्नलाई हुन्छ भन्ने चाहिँ थाहा थियो तर जित्ने रहर त थियो र जित्ने डिटर्मिनेसन पनि थियो मेहनत पनि गर्छु सोचेको थिएँ र त्यही हिसाबले बढेँ मैले फलको आशा राखिनँ आफू बेस्ट गर्छु भनेर सोचेँ क्राउन त्यसैको स्वरूप टाउकोमा अहिले लगाइरहेको छु एकदमै मिठो पनि बोल्नु रहेछ तपाईँ अझ नेपाली भाषामा हजुर <laughs> नेपाली कि अङ्ग्रेजी राम्रो छ दुबईमा बोल्न सक्छु अझै अङ्ग्रेजी चाहिँ पढाइको सिलसिलामा अलिक प्र्याक्टिस भएको भएर बिचबिचमा नेपाली बोल्दा बोल्दै अङ्ग्रेजी शब्द चाहिँ घुस्छ तर नेपाली अङ्ग्रेजी दुबईमा उस्तै उस्तै छ तपाईँको त्यो नेपाली प्योर बोल्ने बानी चाहिँ मलाई एकदमै मन पर्यो हजुर धन्यवाद चाहेको बेलामा अङ्ग्रेजीमा पनि मजाले बोल्न सक्नुहुन्छ र सकभर नेपाली नै बोलाउन भन्ने तपाईँलाई लाग्छ होला सायद हजुर अब अनलाइन मिडिया आउनुभयो नेपालीहरूले नै हेर्नुहुन्छ भन्ने थाहा थियो त्यसैले नेपालीमै बोलौँ संवाद गरौँ भनेरै अहिले नेपाली ल्याङ्ग्वेज ने चुज गरेँ बोल्नको लागि तर अक्सर यस्तो ब्युटी प्रेजेन्ट <laughs> विनरहरू त बढी अङ्ग्रेजी भाषा बोल्नुहुन्छ नि तपाईँलाई त्यो फिल भयो होला तपाईँलाई पनि सायद त्यसलाई त्यसरी हेर्ने दृष्टिकोणको कुरा हो भाषा भनेको त माध्यम न हो कम्युनिकेसनको सो नेपाली इङ्ग्लिस जे बोले पनि मान्छेको आइडियाज भ्युज राम्रो हुनु पऱ्यो त्यस्तो कुरालाई इङ ए अङ्ग्रेजीमा बोले नेपालीमा बोले जसरी हुन्न जस्तो लाग्छ मलाई चाहिँ तपाईँको शिरमा चाहिँ यो क्राउन आइसकेपछि ताज आइसकेपछि मिस नेपाल वर्ल्डको सबैभन्दा पहिले तपाईँले कसलाई सम्झिनु भयो मैले आमालाई सम्झेँ आमा अहिले कामको सिलसिलाले व्यस्तताले देश बाहिर हुनुहुन्छ म जहिले पनि जब क्राउन जितेको सोच्थेँ आँखा अगाडि आमा हाँस्दै खुसीको आँसु बगाउँदै मलाई त्यो प्राउड भएको एउटा गदगद गद फुलेर छोरीले जित भनेर हेरिरहेको इमेजिन गर्थे तर क्राउन जितेपछि नि आँखा चिम्मगरी थाहा थियो आमाले कतै न कतै मलाई अनलाइन हेरिरहनु भएको छ भनेर आमालाई नै सम्झेँ भित्री आमासँग सम्वाद भइसक्यो अहिले हुन पाएको छैन हाम्रो क्राउनिङ uh, पछि धेरै व्यस्तताले गर्दा कुरा हुन पाएको छैन तर अब इन्टरभ्यू सकिन साथ पहिलो काम आमालाई फोन गर्छु भिडियो च्याट गर्छु त्यहीको लागि आइम लुकिङ फरवर्ड टु एट शिरमा यो तालसहित तपाईँ भिडियो च्याट गर्नुहुन्छ मम्मीसँग डेफिनेटली हजुर के भन्नुहुन्छ सुरुमा मैले जिते नि मम्मी भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ आमा आई मेड यु प्राउड भन्छु होला अनि उहाँको चाहिँ रियाक्सन कस्तो होला भन्ने तपाईँको एक्सपेक्टेसन छ छोरी यु अब अलवेज मेड अस प्राउड भन्नुहुन्छ आई नो यही नै भन्नुहुन्छ आमाले किनकि हरेक कुरामा आमा भनेको जित्नु हार्नु सिक्नु हरेक ठाउँमा आमा भन्ने मान्छे यस्तो हो जहिले सपोर्ट सिस्टम इन्सपिरेसन हो र जे जेसुकै गरोस् छोराछोरीले आमाले आमाको साथ कहिले पनि टुट्दैन र मेरो आमाले पनि त्यसै गर्नुहुन्छ जहिले पनि त्यही नै भन्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई छ तपाईँ आफ्नो सुन्दरताले जित्नुभयो कि तपाईँको बौद्धिकताले जित्नुभयो सबै कुराले जिते सुन्दरता आफ्नो ठाउँमा छ सुन्दर त सुन्दरता भनेको एउटा जन्मजात मान्छेले कुनै मेहनतले पाउने कुरा होइन तर बौद्धिकता काइन्डनेस भन्छौँ नि हामी एउटा मोरल भ्याल्युज प्रिन्सिपल्स भन्ने कुरा मान्छेले आफूले सिक्ने र डेभलप गर्ने कुरा हो यो कुराले सौन्दर्य देखाउँछ मलाई अब्जेक्टिभली ब्युटिफुल हुने जस्तो लाग्छ भन्छ सा, नि सौन्दर्य भनेको हरेक मान्छेको हेर्ने दृष्टिकोणमा फरक पर्छ तर जब मान्छे भित्रैबाट सुन्दर हुन्छ त्यो मान्छे हरेक कोडबाट हरेक दृष्टिकोणबाट सुन्दर हुन्छ सो आई बिलिभ इन बिङ अब्जेक्टिभली ब्युटिफुल र म त्यसैको लागि सानैदेखि अहिलेसम्म म जसरी हुर्किएँ बढेँ त्यसैको रिफ्लेक्सन ममा आउँछ जस्तो लाग्छ बौद्धिकताको धेरै हात थियो किनकि बाहिरी सुन्दरता भन्ने कुरा क्षणिक हुन्छ बौद्धिकता बौद्धिक सुन्दरता र आफू को हुनुहुन्छ एज अ ह्युमन बिइङ त्यो किराले यहाँलाई डिफाइन गर्छ जस्तो लाग्छ र यही प्लेटफर्ममा के भन्न चाहन्छु भने म लकले पनि जितेँ डेस्टिनीले पनि जितेँ हरेक पच्चिसजना जो हुनुहुन्थ्यो मेरा साथीहरू मेरा दिदी बहिनीहरू भन्न चाहन्छु हरेकजना इक्वली सब्सट्यान्सियल वुमन हुनुहुन्छ इक्वली केपेबल हुनुहुन्छ खालि मेबी लक मेरो फेभरमा पनि भयो होला सबैजना डिजर्भिङ हुनुहुन्थ्यो लकको पनि हात थियो किनकि मेहनत बौद्धिक सुन्दरता बाहिरी सुन्दरता कसैमा पनि कम चाहिँ थिएन अब तपाईँको प्रायोरिटिज के के हो त प्रायोरिटिज भनेको यो क्राउन सँगसँगै जिम्मेवारी आउँछ र म त्यो जिम्मेवारीलाई आफ्नो सक्दो तरिकाले म वहन गर्नेछु र अब मेन हाम्रो फोकस इन्टरनेसनल प्रेजेन्टमा हो म नेपाललाई मिस वर्ल्डमा प्रतिनिधित्व गर्न जाँदैछु र आफ्नो तवरबाट म जे सक्छु मेहनत गर्छु र हाम्रो देशको नाम जति उच्च छ त्योभन्दा पनि उच्च ताजलाई त्यही हिसाबले नाम राखेर रा देश नेपाल भनेको एउटा पोजिटिभ एउटा हम्बल युनिफाइड इन आवर डाइभर्सिटी हामी पिस लभिङ नेसन भनेर चिनिन्छौँ पोजिटिभ नेसन भनेर चिनिन्छौँ त्यसैको प्रतिनिधित्व गरेर नेपालको नाम उच्च राखेर आउने नै रा मेरो प्रमुख दायित्व छ अहिले द्याट्स wow. uh, uh, ग्रेट मिस नेपाल भइसकेपछि अब यो मिस वर्ल्डको ताज पहिरिनेमा ता चाहिँ तपाईँ कतिको हुन्छ नि त्यो आशावादी एक्सपेक्टेसन हुन्छ नि कतिको छ तपाईँमा मेहनत गर्छु आफ्नो तौरबाट जे सक्दो कोसिस गर्छु यसमा मलाई हरेक नेपाली जनताको साथको पनि आवश्यक छ सो यो प्लेटफर्मबाट भन्न चाहन्छु ब्युटी पेजेन्टलाई माया गरिदिनुहोस् रेस्पेक्ट गरिदिनुहोस् यहाँहरूको साथ र सहयोगले नै हामी माथि पुग्ने हो हामी कुनै पनि कुरामा कम छैनौँ हामी इन्टरनेसनल पेजेन्ट जित्नको लागि केवल साथ माया अप्रिसिएसन र रेस्पेक्ट चाहिन्छ त्यो यहाँहरूले दिँदै पनि आइरहनु भएको छ त्यहीको आशा गर्छु र म आफ्नो तर्फबाट जे सक्दो गर्न गर सक्छु म गर्छु भनेर एउटा वचन दिन चाहन्छु यहाँबाट यहाँले रेस्पेक्टको कुरा गर्दा कहिलेकाहीँ चाहिँ डिसरेस्पेक्ट पनि भयो भनेर कन्ट्रोभर्सिज हुने गर्दछ यो पेजेन्टको सवालमा तपाईँ कसरी लिनुहुन्छ यस्ता कन्ट्रोभर्सिजलाई के भने अवेरनेसको कमीले हो अहिलेसम्म नि ब्युटी पेजेन्ट भनेको त हिँड्न मात्रै सिकाइन्छ बोल्न सिकाइन्छ बडी मात्र फिगर राम्रो बनाउन सिकाइन्छ भन्ने सोचिन्छ तर सात विकको ट्रेनिङमा मैले जति नलेज पाएँ त्यो सायद मैले कुनै पनि ट्रेनिङमा गएर पाउँदिन थिएँ होला इकोनोमिक सोसल पोलिटिकल टुरिज्म रिलेटेड सेक्टर होस् वुमेन इम्पावरमेन्ट होस् चाइल्ड एजुकेसन होस् वुमेन राइट्स होस् हरेक कुरा मोटिभेसनको कुरा होस् बिङ अ पोजिटिभ ह्युमन बिइङको कुरा होस् कसरी एउटा राम्रो मानिस बन्न सकिन्छ हरेक कुराको ट्रेनिङ मलाई दिएर हिडन ट्रेजरले हामी पच्चिसैजनालाई सात हप्ताको ट्रेनिङ दिएर यहाँ पुऱ्याएको छ सो हेर्ने मानसिकताको कुरा हो जुन चेन्ज पनि भइरहेको छ रेस्पेक्ट त पाइन्छ डिसरेस्पेक्ट भन्ने कुरा कसरी लिइन्छ भन्ने पनि कुरा हो आफू पोजिटिभ छौँ भने हरेक कुराको सामना राम्ररी गर्न सकिन्छ तपाईँ मिस नेपालको प्लेटफर्ममा आउनुभन्दा अगाडि पनि यतिकै धेरै राम्रो बोल्नुहुन्थ्यो धारा प्रवाह बोल्नुहुन्थ्यो धारा <laughs> प्रवाह बोल्यो कि बोलेन चाहिँ थाहा भएन म यस्तै नै थिएँ अहिलेसम्म पनि त्यस्तै नै छु त्यस्तो होइन बोलीमा र कन्फिडेन्समा र प्रेजेन्टेसन स्किल्समा चाहिँ फरक पऱ्यो होला ट्रेनिङको कारणले नभए मानिस त जे थिएँ अहिले पनि त्यही नै छु मैले त्यही भने तपाईँको बौद्धिकताको लेभल अलिकति अझै माथि बढ्यो कि धेरै नै बढ्यो होला कन्फिडेन्स बढ्यो हो, क्यामेरा फेस गर्ने एउटा हुन्छ नि हरेक कुराको सिप हुन्छ सिप सिकियो होला बस्नेदेखि हरेक कुरा हुन्छ बोल्दा कसरी बोल्ने टोन अफ भोइस आई कन्ट्याक्ट जेस्चर्स यस्तो कुराहरूले नि कन्फिडेन्स बढाउँछ ट्रेनिङले धेरै फरक पारेको छ यस्तो कुरा तपाईँ यति राम्रै हुनुहुन्छ होइन तपाईँको बौद्धिकताको त कदर अब कसरी गर्ने किनभने तपाईँले यो तपाईँहरूले बोलिराख्नु भएको छ यो खालको शैली छ तपाईँको होइन त्यसको हामी सलाम गर्छौँ अब तपाईँ यो त ग्ल्यामर फिल्ड भयो एउटा मोडलिङ जस्तो भयो अब मैले भन्नु खोज्या चाहिँ जस्तो मुभीतिर तपाईँको के के छ विचार पहिलो कुरा मिस नेपाल र मडलिङ र ग्ल्यामर फिल्डमा फरक छ भिन्नता छ मलाई <laughs> सम्झिदिनु होला कृपया <laughs> म अलिकति गलत हुन सक्छु मोडलिङ एउटा प्रोफेसन हो आ, मिस नेपाल भनेको देशको दुध छानेर विदेशमा हामी प्रतिनिधित्व गर्न जाँदैछौँ वर्ल्डमा चिनाउन जाँदैछौँ यहाँ मोडलिङ फिल्डको एक्टर फिल्डको होस् या म इन्जिनियरिङ ब्याकग्राउन्डको म आर्किटेक्ट बाई प्रोफेसन सो so, मेरो फिम मुभी इन्डस्ट्रीमा लाग्ने मेरो इच्छा छैन किनकि म राम राम्रो एक्टर होइन मुभी इन्डस्ट्रीमा लाग्न एक्टिङ राम्रो हुनुपर्छ सौन्दर्य मात्र भएर हुँदैन र त्यस्तो सुन्दर छु भनेर घमण्ड गरेर म मुभी इन्डस्ट्रीमै जान्छु भन्ने पनि सोचेकी छैन किनकि सुन्दरता भनेको uh, be so, एज आई सेड यु सुड बी अब्जेक्टिभली ब्युटिफुल सो मलाई मुभी इन्डस्ट्रीमा लाग्ने सोच छैन किनकि मैले भनिहालेँ म एक्टिङ नाचगानमा त्यति पोख छैन मेरो फिल्ड आर्किटेक्चर हो म यसैमा लाग्न चाहन्छु र मेरो करियर पाथ यही हो अनि चान्स तपाईँलाई राम्रो खालको स्क्रिप्ट अथवा बायोपिक मुभिज अथवा अलिकति हुन्छ नि एउटा राम्रो मेसेज जाने खालको त्यस्तो केही अफर आयो भने चाहिँ चान्सेस अलिकति छ कि छैन भन्नु मात्र खोज्या त्यस्तो मुभी इन्डस्ट्रीमा लाग्ने कुनै पनि सोच छैन मेबी गेस्ट अपियरेन्स भनेर एज अ रेस्पेक्ट बोलाउनु भयो भने एउटा कुरा हो बिकज द्याट बोलाउँछ एड हुन्छ नि गरेँ भन्ने हिसाबले तर बिङ एन एक्ट्रेस त्यो मेरो कप अफ टी होइन भनौँ एक हिसाबले हिजो uh, ग्रान्ड uh, फिनाले हेर्न पाइएन mm -hmm. uh, त्यस कारण हेर्न नपाएका अरू दर्शकलाई पनि uh, म उहाँहरूको प्रतिनिधित्व गर्दै तपाईँलाई एउटा प्रश्न गरौँ mm -hmm. तपाईँ रुनु भएको थियो क्राउनिङ हुँदाखेरि खासमा हामी सात हप्ताको ट्रेनिङ पछि यति प्रिपेयर थियौँ फिनालेको लागि जित हार भनेको आफ्नो ठाउँमा म सिकेर जाँदैछु भन्ने थियो तर एउटा भित्री मनबाट कस्तो फिलिङ आइरहेको थियो आज म लक्की फिल गरिरहेको छु मेरो जिन्दगी चेन्ज हुने मेरो परिवर्तन हुँदैछ जिन्दगी भनेर एउटा भित्रैबाट के आइरहेको थियो फिलिङ अनि हामी ठ्याक्क स्टेजमा जानुभन्दा अगाडि सबैजना यसरी हात समाएर पाँच मिनट आँखा चिम्लिएर वेवर जस्ट मोटिभेटिङ आवर सेल्फ त्यो बेलामा आँसु कन्ट्रोलै गर्न सकिन रोको रोय भयो किन रोयौ तिमी त कन्फिडेन्ट मान्छे किन रोको किन आतिएको तर त्यो आतिएर रोएको थिएन मेरो जिन्दगी त अब परिवर्तन हुन जाँदैछ भनेर म त्यही बेला आँसु सकाएँ कि के भयो फिनालेमा जब अनाउन्स हुन बाँकी थियो ढ्याक्का हाम्रो सुरजजीले हेरेर टाउको जेस्चरले नै बुझेको थिएँ सायद मेरो नाम आउँदैछ भनेर यसो प्रिपेयर गरेँ रुदा पनि हाँसेर रुनु भनेर सिकाउनुहुन्छ हामीलाई ट्रेनिङमा सो त्यसैमा फोकस गरेँ र अनफर्चुनेटली क्रनिङको समयमा ठ्याक्क बत्ती पनि निभ्यो र आँसु ठ्याक्क बगेको पनि क्यामेराले चाहिँ क्याप्चर गर्न भ्याएन म हाँसी नै रहेँ त्यसपछि चाहिँ तपाईँ यति राम्रै हुनुहुन्छ फेरि मैले तेस्रो पटक भनेको रिलेसनसिप स्टेटस आइएम सिङ्गल होइन बिहाको कुनै योजना बल्ल बाइस वर्ष पुग्दै हुनुहुन्छ अहिले योजना छैन आफूलाई पहिला अकम्प्लिस्ड बनाऊ आफू पहिला केपेबल बनाऊ एउटा परिवार सम्हाल्न सक्ने लेभलको आफूलाई बनाऊ त्यसपछि सोचौँला अहिले कुनै पनि योजना छैन मिस नेपाललाई रिप्रेजेन्ट गरेर बाहिर जाने कतिपय होइन सुन्दरीहरूले भनौँ न विवाद पनि निम्त्याउनु भएको छ विगतमा त्यसलाई कसरी लिनुहुन्छ तपाईँ आफू त्यस्तो विवादमा नपर्नलाई कस्तो तयारी गर्दै हुनुहुन्छ भने हरेक कुरा हेर्ने दृष्टिकोण को हो विवाद पनि कस्तो सब्जेक्ट म्याटरमा विवाद आयो त कस्तो पहिरन लाउने कुरामा विवाद आयो कि बोल्ने शैलीमा विवाद आयो कि उहाँको क्यारेक्टरमै खोट लाएर विवाद आयो भने नीतिश शाहजीको अलिकति सुन्नुभएको थियो होला तपाईँले पनि उहाँको विवाद पनि मलाई धेरै नै कन्ट्रोभर्सियल लाग्छ किनकि उहाँले भन्न खोज्नुभएको कुरा र बुझिएको कुरामा अलिकति फरक भयो कि जस्तो लाग्छ र अर्को कुरा चाहिँ त्यो प्लेटफर्म भनेको उहाँलाई के प्रश्न सोधिएको थियो र के प्रश्नको उत्तरमा उहाँले त्यो जवाब दिनुभएको थियो पनि हामीलाई थाहा छैन हामी नेपालीहरूको एउटा नराम्रो बानी भन्छु छिट्टो रियाक्ट गर्ने बानी छ र नेगेटिभ कुरामा चाहिँ हामी धेरै चासो दिन्छौँ हामीलाई गसिप्स मनपर्छ हामीलाई नराम्रो कुराहरू चाहिँ छिट्टै कुरा गर्नलाई हामीलाई रमाइलो लाग्छ तर त्यो त्यो सिस्टमले पनि विवादहरू धेरै चुलिन्छन् र नेगेटिभ हो जस्तो लाग्छ त्यसरी कसैलाई पर्सनल वेमै अट्याक गर्नु किनकि एट दि एन्ड सबैजना ह्युमन बिइङै हो सोसियल मिडियामा गरिएको बुलिङ हो त्यो भनेको उहाँले धेरै नराम्रो शब्दहरू सहनु पऱ्यो हामी त अरूलाई सपोर्ट गर्न पो बसेका हौँ त गल्ती त हरेक मान्छेबाट हुन्छ हामी त फर्गिभ गर्न सक्नुपर्छ नेपाली भनेको त हामी पोजिटिभ भनेर चिनिन्छौँ तर कति छिटो नेगेटिभिटी हामीले भित्र आयो त्यसलाई चाहिँ म नराम्रो भन्न चाहन्छु बिमी बुझाइमा हाम्रो फरक भयो कि त्यो बेलामा देशको बारेमा देशको राजनैतिक अवस्थाको बारेमा विकासको बारेमा तपाईँको बुझाइ के हो देश अहिले धेरै परिवर्तनशील समयमा छ अहिले सायद पहिलोचोटि होला जनताले चुनिएको पार्लियामेन्टमा थ्री फोर्थ मेजोरिटी आएर हाम्रो स्टेबल गभर्मेन्ट छ पाँच वर्षको सरकार छ र पाँच वर्षको सरकारले राम्रो काम गर्ने निश्चय पनि लिएको छ पोलिटिकल इन्स्टेबिलिटीको कारणले देश पछाडि परेको थियो अब धेरै आशावादी छु र म यो प्लेटफर्ममा के भन्न चाहन्छु युथहरू चाहिँ पोजिटिभ भइदिनु पर्यो Uh, देशबाट बाहिरिने क्रम धेरै व्यापक छ अहिले तिस पर्सेन्ट हाम्रो ब्रेन र मसल्स बाहिर हुनुहुन्छ ठिक छ पर्सनल ग्रोथ इम्पोर्टेन्ट छ बाहिर हुनुहुन्छ तर देशप्रतिको दायित्व चाहिँ नबिर्सिदिनु होला जहाँ जे सिकेर आए पनि आफ्नै देशमा सिपको पालना गरिदिनु होला र गभर्मेन्टले पनि अब इनिसिएटिभ ल्याउला आशावादी छु देशको भविष्य धेरै सुन्दर देखेको छु सु, र सायद पाँच वर्षमा अब धेरै नै परिवर्तन हुन्छ देशमा सुनेको थिएँ तपाईँ अलिकति गायनमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ होइन होइन छुइनँ अब अन्तिममा तपाईँलाई सोधिएको फाइनलको प्रश्न र त्यसमा तपाईँले दिएको उत्तर अलिकति हाम्रो दर्शकलाई मलाई सोधिएको थियो देशको समृद्धि र सु, सु, सुखको लागि के गर्न सकिन्छ तिनवटा कुरा र मैले उत्तरमा भनेको थिएँ पहिलो कुरा हाम्रो जुन एउटा कर्मचारी तन्त्रले जुन करप्सन छ कर्मचारी तन्त्रले बिग्रिएको देश भनेर भन् बन, भन्न मिल्छ कि नमिला तर जस करप्सन भनौँ करप्सनको समस्यालाई म पहिलोचोटि सल्भ गर्थेँ किनकि त्यो सल्भ हुने बित्तिकै हाम्रो जुडिसियरी सिस्टम ट्रान्सपेरेन्ट हुन्थ्यो हाम्रो एक्जिक्युटिभ सिस्टम राम्ररी चल्थ्यो र डेभलपमेन्ट हाम्रो फास्ट क्वालिटी डेभलपमेन्ट हुन्थ्यो दोस्रो कुरा मैले युथलाई इम्पावर गर्ने कुरा गरेको थिएँ किनकि जुन देशमा म्याक्सिमम् पपुलेसन युथको छ जब हामीहरू हातेमालो गरेर अगाडि बढ्न सक्छौँ टेक्नोलोजीको जमाना छ होइन हामीसँग धेरै पावर छ हामीले खालि रियलाइज गरिदिनु पऱ्यो त्यो पावर र गभर्मेन्ट लेभलबाट सपोर्ट हुनु हुनुपऱ्यो जब सिकर्स भन्दा नि जब क्रिएटर्स हुन खोज्नु पऱ्यो भिजनेरिस हुनु पऱ्यो कसैले गर्दैला भनेर सोच्नुभन्दा पनि कल्चर अफ अन्टरप्रिनरसिप डेभलप गर्नु पर्यो र तेस्रो कुरा मैले भनेको थिएँ सम्भव के uh, कुरा सम्भव छ भने हरेक मानिसमा एउटा चेन्ज मेकर हुने पोटेन्सियल छ हामीले चाह्यौँ भने इट्स लाइक मैले यो उदाहरण दिएको थिएँ जब पानीको थोपा समुद्रमा खस्छ रिपल्स क्रिएट गर्छ त्यो रिपल्स कति टाढासम्म जान्छ तर त्यो थोपालाई थाहा हुँदैन त्यो थोपाको कति पावर छ भन्दा त्यस्तै हरेक मानिसमा त्यो चेन्ज मेकिङ एउटा पावर छ हामीले रियलाइज गर्नु पर्यो र त्यही हिसाबमा बढ्यौँ भने चेन्ज पोसिबल छ र हामीबाटै पोसिबल छ भनेको थिएँ अब अन्तिममा नेपाली जनतालाई तपाईँको सन्देश के छ मेरो सन्देश के छ भने हामी नेपालीहरू पोजिटिभ एकदम हम्बल पिस लभिङ भनेर चिनिन्छौँ यो कुरा कहिले नबिर्सौँ आफ्नो मोरल्स आफ्नो भ्याल्युज कहिले पनि नबिर्सौँ र जहिले पनि लभ भन्ने कुरालाई मनमा राखौँ किनकि इभेन लभ पर्सेस इन द वर्ल्ड भायोलेन्स सकिन्छ वर सकिन्छ इन्जस्टिस सकिन्छ वर्ल्ड विल बी अ ब्युटिफुल प्लेस टु इन सो लभ र पोजिटिभ एटिट्युडलाई कहिले नछडौँ भन्दै विदा माग्न चाहन्छु तपाईँको यो एकदमै महत्त्वपूर्ण समयको लागि एकदमै धेरै धन्यवाद छ हजुर हजुरलाई पनि धेरै धन्यवाद मेरो कुरा स साव़, सबैमाझ राख्न पाएँ खुसी लागेको छ नमस्कार म श्रृङ्खला खतिवटा मिस नेपाल वर्ल्ड टू थाउजन्ड एटिन यहाँ हेर्दै हुनुहुन्छ मेरो अनलाइन टेलिभिजन कृपया लाइक सेयर र सब्सक्राइब गरिदिनु होला धन्यवाद